आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2078 साल चैत्र 9 गते बुधबारको गोर्खापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन अनुसार कति रुपैयाँसम्मको लागत अनुमान भएको ठेक्कामा विदेशी बोलपत्र दाताबीज मात्र प्रतिस्पर्धा गर्न पाइने भएको छ? 3 अर्ब रुपैयाँसम्मको। यसअघि 1 अर्ब रुपैयाँसम्मको लागत अनुमान भएको ठेक्कामा मात्र विदेशी बोलपत्र दाताबीज प्रतिस्पर्धा गराउन सक्ने व्यवस्था रहेको थियो। हालै सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरिएको छ र त्यो संशोधनले यो व्यवस्था परिवर्तन गरेको हो। संशोधित नियमावलीले गरेका अन्य थप व्यवस्थाहरूमा एउटा निर्माण कम्पनीले 5 वटा भन्दा बढी ठेक्का लिन नपाइने, पूर्व योग्यताका न्यूनतम 3 वटा योग्य आवेदक नभए पुनः सूचना निकाल्नुपर्ने, समुदायबीच प्रतिस्पर्धा मार्फत 5 करोडसम्मका काम गराउन सकिने, 10 अर्ब रुपैयाँसम्मको ठेक्का स्वदेशी कम्पनीसँगको संयुक्त उपक्रम अनिवार्य गरिएको, कुनै पनि निर्माण ठेक्काको सम्झौता गर्नु पूर्व ठेक्काको 3 महिनालाई पुग्ने रकमको ब्याङ्किङ ग्यारेन्टीको अनिवार्यता सम्बन्धी व्यवस्था हटाइएको लगायतका परिवर्तनहरू गरिएको छ। दोस्रो प्रश्नतर्फ लागौँ। दोस्रो प्रश्न, साउदी अरेबियाका राजकुमार तथा विदेश मन्त्री फैजल अल बिन फरहान अल साउद औपचारिक रूपमा भ्रमणमा कहिले नेपाल आएका हुन्? 2078 फागुन 30 मा साउदी अरेबियाका राजकुमार नेपाल आएका थिए। सन् 2022 मार्च 14 मा आएका थिए। उनको 2 दिने भ्रमण रहेको थियो। आयोग तयारी नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया साथीहरू अहिले नै सब्सक्राइब गर्नुहोला। नजिकै रहेको रेड बटनमा सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र नोटिफिकेसन बेल आइकन क्लिक गर्नुभयो भने तपाईँले हामीले राख्ने यस्तै महत्त्वपूर्ण भिडियोहरूको जानकारी समयमै प्राप्त गर्न सक्नुहुनेछ। हामीले आयोग तयारी नेपाल.com मा केही समसामयिक प्रस्तुत गरेका छौँ। पछिल्ला महत्त्वपूर्ण समसामयिक मात्रै यहाँ प्रस्तुत हुन्छन्। पछिल्ला महत्त्वपूर्ण समसामयिक मध्ये 2078 चैतको तपाईँले चैतमा दिने परीक्षाको लागि महत्त्वपूर्ण हुन सक्छन्। चैतका केही समसामयिकहरू हेरौँ, त्यसपछि हामी गोर्खापत्रतर्फ लाग्नेछौँ। यो समसामयिक कसरी लिने भनेर सोच्नु भएको छ भने डिस्क्रिप्सनमा नम्बर रहेको छ, सम्पर्क नम्बर। उक्त सम्पर्क नम्बरमा सम्पर्क गरेर तपाईँले वार्षिक प्याकेजको रूपमा खरिद गर्नुपर्ने हुन्छ। तपाईँले एकपटक खरिद गरिसकेपछि 1 वर्षसम्म समसामयिक अपडेटको लागि अन्त कतै भौतारी रहनु पर्ने आवश्यकता रहँदैन। यसमध्ये समसामयिक रहेको छ, विश्व पानी दिवस 2022 मनाइएको छ। 22 मार्च 2022 8 चैत्र 2078 मा मनाइएको हो। यो हरेक वर्षको 22 मार्चमा मनाइने दिवस रहेको छ। 1993 देखि मार्च 22 तारिकका दिन यो दिवस मनाउन थालिएको हो। यसको नारा याद गर्नुहोला, ग्राउन्ड वाटर मेकिङ द इनभिजिबल भिजिबल, अदृश्य भूमिगत पानीलाई दृश्य बनाऊ भन्ने नारा रहेको थियो। यो 2078 अर्थात् 2022 मा मनाइएको विश्व पानी दिवसको नारा यो हिजो मनाइएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक घटनाक्रम रहेको छ, पल्सर स्पोर्ट्स अवार्ड 2077। यो यसबाट विगतका परीक्षाहरूमा प्रश्न सोध्ने गरेको छ। त्यसैले यसको अवार्ड कुन खेलाडीलाई अथवा व्यक्तित्वलाई दियो यो चाहिँ तपाईँले याद गर्नुहोला। यो 2078 चैत्र 8 गते वितरण गरिएको हो। यसको आयोजक नेपाल खेलकुद पत्रकार मञ्च NSJF रहेको छ। यो 2053 सालदेखि यो अवार्ड वितरण गरिँदै आएको छ र यस वर्ष 2077 को यो पुरस्कार वितरण गरिएको हो। यसको विभिन्न विधामा वितरण गरिएको छ। त्यसमध्ये दशकका पुरुष खेलाडी भनेर पारस खड्कालाई, जुन क्रिकेटसँग सम्बन्धित थिए, उनलाई चाहिँ वितरण दिएको छ भने दशकका महिला खेलाडी भनेर सावित्रा भण्डारी फुटबल उनलाई दिएको छ। त्यस्तै दशकका प्रशिक्षकको उपाधि जगत टमाटालाई दिएको छ। यो विधाका विजेता जगत टमाटा, उहाँ क्रिकेट प्रशिक्षक हुनुहुन्थ्यो, उहाँलाई दिएको छ। पिपल्स चोइस अवार्ड चाहिँ एलिना महर्जनलाई दिएको छ, टेबल टेनिसकी। त्यस्तै लाइफ टाइम एचिभमेन्ट अवार्ड शरद चन्द्र शाहलाई मरणोपरान्त यो दिएको छ भने स्पेसल अवार्ड चाहिँ अजय राणा, जुन खेलकुद चिकित्सक हुनुहुन्थ्यो, उहाँलाई प्रदान गरिएको छ। त्यस्तै पर्फर्मर अफ द इयर पुष्पा भण्डारी, उहाँ धावक हुनुहुन्छ, उहाँलाई प्रदान गरिएको थियो। त्यस्तै पारा स्पोर्ट्स अनर सरिता थुलुङलाई प्रदान गरिएको थियो भने टिम अफ द इयर नेपाली राष्ट्रिय फुटबल टिमलाई प्रदान गरिएको थियो। यो चाहिँ पल्सर स्पोर्ट्स अवार्ड, जसबाट विगतका परीक्षाहरूमा पनि विभिन्न प्रश्नहरू सोध्ने गरेको छ। यो हिजो सम्पन्न भएको छ 2078 चैत्र 8 गते। यो विभिन्न विधा र त्यसका यो पदक
अवार्ड प्रदान गरिएका व्यक्तित्वको नामावली चाहिँ महत्त्वपूर्ण रहेको छ, तपाईँले याद गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यस्तै अर्को सञ्चारिका समानता पुरस्कार पनि वितरण गरिएको छ। सञ्चारिका समानता पुरस्कार जुन चाहिँ महिला सञ्चारकर्मीहरूलाई वितरण गर्ने गरिन्छ, यो पनि हिजोको समसामयिक हो। यो सञ्चारिका समूहले प्रदान गर्ने गर्छ भने सञ्चारिका समानता पुरस्कार 2077 चाहिँ विद्या राई र फातिमा बानुलाई प्रदान गरिएको छ र 2076 को पुरस्कार पनि प्रदान गरिएको थिएन। 2076 को पुरस्कार बिना राउतलाई प्रदान गरिएको छ। विद्या राई र फातिमा बानुलाई सञ्चारिका समानता पुरस्कार 2077 प्रदान गरिएको यो समसामयिक रहेको थियो भने अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ नेपालको नगरपालिकाहरूमध्ये अथवा स्थानीय तहहरूमध्ये आइएसओ प्रमाणित हुने पहिलो नगरपालिका रूपन्देहीको तिलोत्तमा नगरपालिका हुन सफल भएको छ। 2078 चैत्र 8 मा घोषणा गरिएको हो। आइएसओ 9001/2015 चाहिँ उसले गुणस्तर प्रमाणीकरण गरेको छ र विभिन्न 36 वटा कार्य सम्पादनका सूचकको आधारमा उक्त प्रमाणीकरण गरिएको हो र तिलोत्तमा नगरपालिकाले यसै वर्ष जुन सामाजिक विकासतर्फ को उत्कृष्ट नगरपालिका हुन सफल भएको थियो। यो नगरपालिका सङ्घले घोषणा गरेको थियो उत्कृष्ट नगरपालिका, त्यसमध्ये सामाजिक विकास तर्फको क्याटेगोरीमा उत्कृष्ट हुन सफल भएको नगरपालिका पनि हो तिलोत्तमा नगरपालिका। त्यस्तै तिलोत्तमा नगरपालिका लगानी सम्मेलन गर्ने एकमात्र नगरपालिका अथवा स्थानीय तह पनि हो जसले 2076 असोजमा आफ्नो तिलोत्तमा नगरपालिकाको लगानी सम्मेलन गरेको थियो। त्यस्तै उक्त नगरपालिकाका हाल मेयर वासुदेव घिमिरे हुनुहुन्छ। त्यस्तै अन्य महत्त्वपूर्ण समसामयिक रहेको छ नेपाल र पलाउ बीच कूटनीतिक सम्बन्ध पनि स्थापना भएको छ। यो पनि पछिल्लो महत्त्वपूर्ण समसामयिक हो। यो पनि तपाईँले आयोग तयारी नेपालमा हेर्न सक्नुहुनेछ। 2022 मार्च 21 मा नेपाल र पलाउ बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ र यो सँगै कूटनीतिक सम्बन्ध स्थापना हुने देशको सङ्ख्या 174 पुगेको छ, 174 पुगेको छ। र पलाउ देशको बारेमा तपाईँले जानकारी लिन चाहनुहुन्छ भने यसको राजधानी गरुलमेड हो। इसाबेला कोन्टा राष्ट्रपति रहेका छन् भने अमेरिकी डलर चाहिँ यो देशको मुद्रा रहेको छ। क्षेत्रफल 459 वर्ग किलोमिटर र जनसङ्ख्या 17,907 जना यो देशका जनसङ्ख्या रहेको छ। त्यस्तै पछिल्ला कूटनीतिक सम्बन्ध स्थापना भएका देशहरूको क्रम हेर्ने हो भने 174औं पलाउ भयो, 173औं टिमोर लिस्टे जुन 2022 फेब्रुअरी 11 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो भने 172औं मा बारबाडोस रहेको छ जुन 2021 डिसेम्बर 8। त्यस्तै 171औं मा सिएरा लियोन 2021 जुन 29, 170औं मा गाम्बिया रहेको छ 2021 मे 24 मा। यो पछिल्ला 5 वटा देशहरूको क्रम र नाम रहेको थियो, मिति रहेको थियो। यो तपाईँले याद गर्नुहोला। कहिलेकाहीँ जोडा मिलाउनेमा पनि प्रश्न सोध्ने गर्छ। त्यस्तै देशको बारेमा पछिल्लो देशको बारेमा जानकारी लिनुहोला। मुद्रा र राजधानी सोध्न सक्ने सम्भावना रहन्छ भने मिति, पछिल्लो देशसँग कूटनीतिक सम्बन्ध स्थापना भएको मिति र देशको नाम पनि महत्त्वपूर्ण रहने गर्छ नै। यस्तै थप महत्त्वपूर्ण समसामयिक सधैँ प्राप्त गर्नको लागि तपाईँले आयोग तयारी नेपाललाई सम्झिन सक्नुहुनेछ। सम्पर्क नम्बर डिस्क्रिप्सनमा रहेको छ। अब लागौँ गोर्खापत्रतर्फ। गोर्खापत्रको तेस्रो प्रश्न, पोखराको फेवाताल किनार र सराङकोट जोड्ने अन्नपूर्ण केवल कारको दूरी कति रहेको छ? 2.4 किलोमिटर। विक्रम सम्वत 2078 फागुन 6 मा सफ्ट ओपनिङ गरिएको सो केबल कार 2078 चैत्र 1 देखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। यस सम्बन्धी समसामयिक पनि तपाईँले आयोग तयारीमा भेट्न सक्नुहुनेछ। निर्वाचन आयोगका अनुसार नगरपालिकाका मेयर तथा उपमेयरको उम्मेदवारले स्थानीय तह निर्वाचनमा गर्न पाउने खर्चको सीमा कति निर्धारण गरिएको छ? 7,50,000 रुपैयाँ स्थानीय तह निर्वाचनमा तोकिएको खर्च सीमा यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। महानगरपालिकाको मेयर उपमेयर पदको लागि 7,50,000 रुपैयाँ खर्च गर्न पाउनेछ। वडा अध्यक्ष र सदस्यको लागि 3 लाख, यो महानगरपालिकाको हो। त्यस्तै उपमहानगरपालिकाको मेयर उपमेयरको लागि 5,50,000 र वडा अध्यक्ष र सदस्यको लागि 2,50,000। नगरपालिकाको मेयर उपमेयरको लागि 4,50,000 रुपैयाँ रहेको छ भने वडा अध्यक्ष तथा सदस्यको लागि 2 लाख रुपैयाँ। त्यस्तै गाउँपालिकाको प्रमुख उपप्रमुखको लागि 3,50,000 रुपैयाँसम्म मात्र खर्च गर्न पाउने व्यवस्था गरेको छ भने वडा अध्यक्ष र सदस्यको लागि 1,50,000 रुपैयाँ तोकिएको छ।
त्यस्तै 2079 साल वैशाख 30मा तय गरिएको स्थानीय तह निर्वाचनमा सहभागिताका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ? 79 रहेको छ। 80 दलले दल दर्ताका लागि निवेदन दिएकोमा 79 दलले मात्रै मान्यता प्राप्त गरेका थिए। 6औँ प्रश्न, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर 5 वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको छ? काठमाडौँ उपत्यकामा। पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 77-78देखि यो प्रणाली सुरु गरिएको हो। हाललाई विपान व्यावसायिक स्थायी लेखा नम्बर उपलब्ध गराउँदा मात्र यो प्रणाली कार्यान्वयनमा ल्याइएको छ। बायोमेट्रिक प्रणाली बिस्तारै देशभरका करदाता सेवा कार्यालयमा लागू गरिनेछ। 7औँ प्रश्न, दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्ग्रोमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको हो? 2077 वैशाख 31मा। कम्बोडियाको पुरानो नाम के हो? कम्पुचिया। 9औँ प्रश्न, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव। कलछुमन ताल गोर्खा जिल्लामा रहेको छ भने सत्यवती ताल कहाँ रहेको छ? पाल्पा। नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? अमादवलम। फ्रान्सको राज्य क्रान्तिपछि शासन सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्ट। 13औँ प्रश्न, नेपालको पहिलो बर्ड सेन्चुरी पन्छी अभयारण्य क्षेत्र घोषित क्षेत्र कुन हो? घोडागोडी सिमसार क्षेत्र। यस सम्बन्धी तपाईँले आयोगतरी समसामयिकमा विस्तृतमा अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ 14औँ प्रश्न, नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका कुन हो? जलेश्वर। 15औँ प्रश्न, चुम्बकले आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तु वा अर्को चुम्बकलाई असर पार्न सक्ने सम्मको क्षेत्रलाई के भनिन्छ? चुम्बकीय क्षेत्र। शक्तिशाली चुम्बकको चुम्बकीय क्षेत्र ठुलो र कमजोर चुम्बकको चुम्बकीय क्षेत्र सानो हुने गर्छ। समुद्रको पानीको स्वाद कस्तो हुन्छ? नुनिलो। युरोपको सबैभन्दा ठुलो र लामो नदी कुन हो? सही उत्तर रहेको छ भोल्गा। त्यस्तै 18औँ प्रश्न, सन् 2022 मार्च 17मा सम्पन्न विश्व सुन्दरी प्रतियोगिताको उपाधि चुम्न सफल युवती को हुन्? क्यारोलिना भेइलास्का, पोल्यान्ड। सो प्रतियोगितामा अमेरिकाकी श्री साइनी फर्स्ट रनर अप र कोट डे आइभोरकी ओल्भिया एस सेकेन्ड रनर अप भएकी थिइन्। कोरोना प्रभावका कारण यस 70औँ संस्करण प्रतियोगितामा 40 सुन्दरीको मात्र सहभागिता रहेको थियो। 19औँ प्रश्न, विश्वको सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड। 20औँ प्रश्न, सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष। 21औँ प्रश्न, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15मा मनाइन्छ। सन् 2022को यो मार्च 15मा मनाइएको विश्व उपभोक्ता अधिकार दिवसको नारा फेयर डिजिटल फाइनान्स राखिएको छ। राष्ट्रिय नारा चाहिँ सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार भन्ने राष्ट्रिय नारा राखिएको छ भने यसको मनाउन थालिएको वर्ष सन् 1983देखि यो दिवस मनाउन थालिएको हो। र त्यस्तै 22औँ प्रश्नतर्फ लागौँ। मदन पुरस्कार प्राप्त गर्ने नेपालको प्रथम महिला साहित्यकार को हुनुहुन्छ? पारिजात। सेतो बाघ र बसन्ती उपन्यासका लेखक को हुन्? डायमन्ड शमशेर राणा। 24औँ प्रश्न, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाँध। त्यस्तै 25औँ प्रश्न, नेपालको पहिलो सिनेमा हल कुन हो? मदन जनसेवा सिनेमा हल। त्यस्तै 26औँ प्रश्न रहेको छ, साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? धुनी। नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। 28औँ प्रश्न, काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीका मन्दिर रहेका छन्? प्यागोडा। जलविद्युत क्षेत्रको विकासका लागि लगानी भित्र्याउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनी चिनिन्छ? हेजिङ फन्ड। फन्डको स्थापना पश्चात विदेशी मुद्रा घटबढको जोखिम यही फन्ड मार्फत बेहोरिनेछ। फन्डले विदेशी लगानी बढाउन सहयोग पुग्ने विश्वास गरिएको छ। 30औँ प्रश्न, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? ट्याक्स होलिडे भनिन्छ। यी 30वटा प्रश्नहरू आजको गोर्खापत्र दैनिकमा
टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो भने आयोग तयारी नेपाल युट्युब च्यानलमा यहाँहरूलाई प्रस्तुत गरेका थियौँ हामीले। यस्तै समसामयिक नियमित प्राप्त गर्नको लागि आयोग तयारी नेपालको समसामयिक प्याकेज सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हाम्रो भेट अर्को भिडियोमा अवश्य पनि हुनेछ। त्यतिन्जेलसम्मको लागि ह्याप्पी स्टडी। हस्त नमस्कार।